स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले ट्रान्सफर्मेसनमा तपाईहरुलाई सोध्न सकिने भनेका लङ क्वेशनहरु कस्ता टाइपका छन् भनेर हामीहरुले त्यसैमा डिस्कस गरिरहेका थियौं। हामीहरुले 10 वटा टाइपका छन् भनेर त्यसमा हामीले छुट्याएका छौं र 10 वटा टाइप नै हामीहरुले एक एक टाइप गरेर हामीले डिस्कस गरिरहेका छौं र यो भन्दा पहिले हामीहरुले टाइप 6 सम्म डिस्कस गरिसकेका छौं र टाइप 6 मा हामीहरुले लास्ट टाइम भनेर लास्ट क्वेशन भनेर दुईटा क्वेशन डिस्कस गरेका छौं। आज हामी टाइप 7 का क्वेशनहरु डिस्कस गर्ने छौं। जस्तै मैले यहाँ एउटा क्वेशन लिएको छु टाइप 7 को। यहाँ हामीहरुलाई भनिएको छ क्वेशनमा ट्रायंगल छ, हामीहरुलाई एउटा गिवन एबीसी नाम गरेको एउटा ट्रायंगल छ र ट्रायंगलको भर्टिसेसहरु गिवन छ जसमा कोअर्डिनेट्सहरु हामीहरुको 2,3, 2,6 र 3,4 एबीसी को रेस्पेक्टिभली छन् र त्यसैगरी हामीहरुको यो ट्रायंगललाई ट्रान्सलेट गरिएको छ टी भन्ने ट्रान्सलेसन भेक्टरले र हामीहरुको भेक्टर रहेको छ 2,3, हामीहरुको भेक्टर 2,3 छ एन्ड द इमेज सो obtained is enlarged र त्यसपछि ट्रान्सलेसन गरिसकेपछि हामीहरुको इमेजलाई के गरिएको छ त इन्लार्ज गरिएको छ। अब हामीहरुको के आयो त ट्रान्सलेसन र इन्लार्जमेन्टको कम्बिनेसन छ टाइप 7 को क्वेशनहरुमा। यो भन्दा पहिले हामीहरुको रिफ्लेक्सन र रोटेसनको कम्बिनेसन थियो र अहिले हामीहरुको ट्रान्सलेसन र इन्लार्जमेन्टको कम्बिनेसन छ अहिलेको यो टाइप 7 को क्वेशनहरुमा। सो हामीहरुको क्वेशनमा भनेको छ फर्स्ट अफ अल ट्रान्सलेसन गरिएको छ र त्यसपछि इन्लार्जमेन्ट गरिएको छ र यो हामीहरुको जुन E 0,02 भनेको छ यसलाई हामीहरुको क्वेशनमा कसरी पनि भन्न सकेको हुन्छ भने यसमा भन्न सकेको हुन्छ इन्लार्जमेन्ट गरिएको छ अन द बेसिस अफ सेन्टर भनेर इन्लार्जमेन्ट गरिएको छ अन द बेसिस अफ सेन्टर 0,0 र एन्ड स्केल फ्याक्टर हामीहरुको यहाँ जस्तै 2 छ, स्केल फ्याक्टर 2 छ भनेर पनि भन्न सक्छ है। यो 2 भनेको हामीहरुको स्केल फ्याक्टर हो, यसलाई स्केल फ्याक्टर भनिन्छ। सो यसरी पनि ल्याङ्ग्वेजमा यो क्वेशनलाई पनि दिन सक्छ र यसरी हामीहरुलाई यहाँ जसरी दिएको छ त्यसरी पनि दिन सक्छ र अब क्वेशन दिने स्टाइल हुन्छ हामीहरुको त्यस्तो टाइपको क्वेशन पनि गर्छौं हामी। सो यो क्वेशन तर्फ लागौं। अब यो क्वेशनलाई हामी सोल्युसन गर्छौं। यो क्वेशनको सोल्युसन भनेको हामीहरुको हुन जान्छ सो देन हामीहरुको फर्स्ट अफ अल त हामीहरुलाई गिवन भर्टिसेसहरु छन् भनेर लेखौं। here a 2,3 त्यसैगरी हामीहरुसँग छ b 2,6 and c 3,4 and c 3,4 are the vertices of triangle ABC So first of all हामी ट्रान्सलेसन गर्ने छौं according to question. we know that first of all एउटा स्याम्पल को लागि एउटा अब्जेक्ट लियौं x, y र यसलाई हामी ट्रान्सलेसन गर्ने छौं ट्रान्सलेसन by a b vector. then हामीहरुको हुन जान्छ a x plus a र y plus b यो हुने भयो हामीहरुको इमेज। ठीक छ। then हामीहरुसँग छ a 2,3 र यसको ट्रान्सलेसन हामीहरुले यहाँ गर्नुपर्ने छ। हामीहरुको ट्रान्सलेसन भेक्टर छ by -2,3 को थ्रु गर्नुपर्ने छ। a ड्याश भनेको हामीहरुको हुन जान्छ यहाँ 2 -2 0 हुने भयो र त्यसैगरी 3 + 3 हामीहरुको 6 हुन जाने भयो। ठीक छ। then b कोअर्डिनेट छ हामीहरुको 2,3 b कोअर्डिनेट छ हामीहरुको 2,6 सरी 2,6 रहेछ र यसलाई ट्रान्सलेसन गरियो बाइ द भेक्टर -2,3 ले भने हामीहरुको b ड्याश हुन जान्छ 0,9 then c छ हामीहरुलाई गिवन 3,4 so 3,4 हामीहरुको c ड्याश हुन जान्छ 3 - 2 1 र त्यसैगरी हामीहरुसँग छ 3 4 + 3 7 then again हामीहरुले के गर्छौं त अब हामीहरुले गर्छौं इन्लार्जमेन्ट गर्छौं स्केल फ्याक्टर by 2 then यसमा हामीहरुको फर्स्ट अफ अल एउटा अब्जेक्ट लियौं एज अ स्याम्पल x, y लिएँ मैले। then यसको इन्लार्जमेन्ट गर्ने छौं हामी enlarged by e 0,0 by स्केल फ्याक्टर k भनेर भन्छ। then हामीहरुको
कोअर्डिनेट हुन जान्छ kx, ky, स्केल फ्याक्टरले जस्ट मल्टिप्लाई गरिएको छ इमेज। देन हामीहरुको a ड्याश भनेको हामीहरुसँग छ 0,6 र त्यसै गरी यसलाई इन्लार्जमेन्ट गरियो भने यो भनेको हामीहरुको हुन जाने भयो समथिङ लाइक 0,6 छ भने यो भनेको हामीहरुको 0,12। देन b ड्याश छ हामीहरुसँग 0,9 देन 0,9 हुन जाने भयो हामीहरुको 0,18 यो भयो हामीहरुको a डबल ड्याश b डबल ड्याश 0,18। देन हामीहरुको c ड्याश 1,7 को इन्लार्जमेन्ट भनेको c डबल ड्याश 2,14। देन अब हामीहरु यसको लागि हामीहरुकोसँग कोअर्डिनेट हामीलाई चाहिने कोअर्डिनेटहरु सबै छ। सो हामीहरुले अब यहाँ हामीहरु गर्न सक्छौं यसलाई ग्राफमा प्लट गर्न सक्छौं र त्यसको लागि सबैभन्दा पहिले हामीलाई एउटा ग्राफ पेपर चाहिने भयो र यो भयो हामीहरुको ग्राफ पेपर र यसमा हामीहरुलाई चाहिन्छ सायद x एक्सिस y एक्सिस मा अलि लामो चाहिन्छ होला x एक्सिस र यो भयो हामीहरुको र यसमा हामीहरुलाई देन यो भयो मेरो x एक्सिस र यहाँ छ y एक्सिस ठीक छ x एक्सिस यो भयो मेरो y एक्सिस। मैले यहाँ y एक्सिस मा किन नबनाएको भने किनकि हामीहरुसँग यहाँ नेगेटिभ भ्यालु कुनै पनि y मा पनि आएको छैन x मा पनि आएको छैन। सो मलाई यतातिरको फर्स्ट कोअर्डिनेट मात्र भए पनि पुग्ने रहेछ भन्ने कुरा बुझ्नु पर्ने हुन्छ आफूले यहाँ त्यसरी अलिकति एनालाइज गर्दा आफैलाई पनि सजिलो हुन जान्छ। सो फर्स्ट अफ अल हामीहरुलाई गिवन अब्जेक्ट को कोअर्डिनेटहरु के छ हामीहरुको ट्रायंगल को पहिले त्यसलाई प्लट गरौँ। 2,3 छ a को प्वाइन्ट हामीहरुको लागि 2,3 फर्स्ट प्वाइन्ट यो भयो मेरो 2,3 a 2,3 र त्यसै गरी b छ हामीहरुसँग 2,6 b छ 2,6 र c छ हामीहरुसँग 3,4 c छ हामीहरुसँग 3,4 र फर्स्ट अफ अल यो ट्रायंगललाई हामी यो पोइन्टहरु ट्रायंगलको कोअर्डिनेट भर्टिसेसहरुलाई जोडिदिम। देन र यो भयो हामीहरुको गिवन अब्जेक्ट हामीहरुलाई गिवन अब्जेक्ट यस्तो छ र त्यसै गरी हामीहरुको जुन हामीले ट्रान्सलेसन गरेर बनाएको आएको कोअर्डिनेटहरु छ त्यसलाई प्लट गरौँ र त्यसको ट्रायंगल कस्तो बनाउँछ त्यो पनि हेर्छौं हामी। 0,6 छ हामीहरुको फर्स्ट प्वाइन्ट यो भयो हामीहरुको 0,6 a ड्याश भनेको 0,6 र त्यसै गरी 0,9 यो भयो हामीहरुको b ड्याश 0,9 र हामीहरुसँग छ 1,7 c ड्याश यो भयो हामीहरुको 1,7 यो हो c ड्याश 1,7। देन सो यसलाई हामी जोड्न सक्छौं यो भयो हामीहरुको लाइन AB साइड र त्यसै गरी र यो भयो हामीहरुको ट्रायंगल आफ्टर ट्रान्सलेसन। फर्स्ट अफ अल हामीहरुले गिवन जुन अब्जेक्ट थियो त्यसलाई हामीले ट्रान्सलेसन गर्दा बाइ भेक्टर -2,3 ले ट्रान्सलेसन गर्दा हामीहरुको अब्जेक्ट हुन इमेज हुन आयो यस्तो ब्ल्याक इमेज छ हामीहरुको
र त्यसै गरी हामीहरुको ग्रीन इमेज बनाउने छौं यसपछि र ग्रीन इमेजमा अब हेर्ने हो भने हामीहरुको कोअर्डिनेट चाहिँ यहाँ 0,12 यो भयो हामीहरुको a'0,12 देन को point a डबल डैश र त्यसै गरी b डबल डैश हामीहरुको 0,18 देन 0 यहाँसम्म 12 13 14 15 16 17 18 यो बन्ने भयो हामीहरुको 0,18 point सो हामीहरुको यो भयो b डबल डैश 0,18 सो त्यसै गरी c डबल डैश हेरौं c डबल डैश भनेको हामीहरुको 2,14 2,12 13 14 यो भयो हामीहरुको c डबल डैश 2,14 र हामीहरुको ट्रायंगल फाइनल्ली इन्लार्जमेन्ट गरिसकेपछि हामीहरुको ट्रायंगल कस्तो बन्ने रहेछ त्यो चेक गरौं जस्तै यहाँ निर हामीहरुको यो भयो हामीहरुको AB side of triangle A double dash B double dash and C double dash then यो भयो हामीहरुको BC side हामीले यसरी ट्रायंगल छुट्याउनको लागि यसरी ड्याश गर्न सक्छौं लाइनहरु बनाउन सक्छौं देन यो हुने भयो हामीहरुको फाइनल ग्राफ भनेको यस्तो हुने भयो फर्स्ट अफ अल हामीहरुले के गर्यौं फर्स्ट अफ अल हामीहरुले रोटेसन गर्यौं ट्रान्सलेसन गर्यौं फर्स्ट अफ अल ट्रान्सलेसन गर्यौं र त्यसपछि हामीहरुले इन्लार्जमेन्ट गरेका छौं जस्ट हामीहरुको ट्रायंगल उस्तै छ जस्ट सानो ट्रायंगल थियो त्यसलाई ठूलो बनाएका छौं र त्यसै गरी अब हामीहरुले यहाँ निर लास्टमा लेख्न सक्छौं यहाँ निर हामीहरुले लेख्न सक्छौं के भने यहाँ निर थोरै हामीहरुले ल्याङ्ग्वेजमा the triangle ABC and its both images are shown in graph the triangle हामीहरुले फर्स्ट अफ अल ट्रायंगल ऑब्जेक्ट पनि बनाएका छौं ट्रायंगल ABC पनि बनाएका छौं र त्यसै गरी त्यसका दुईटा इमेज पनि बनाएका छौं and its both images are shown in graph र त्यसैपछि हामीले यहाँ thus the final images of vertices of triangle ABC are A double dash 0,12 B double dash 0,18 and C double dash 2,14 ठीक छ त्यसरी हामीले गर्न सक्छौं